सपना आउँछ होइन, मैले सकेसम्म गर्ने हो, मेरो हजुर कहिले मैले गर्ने हो होइन, त्यो अवस्था आयो भने सुन होइन, अरू पनि गर्न सकिन्छ होइन मेरो भने। आज यहाँ करिब 500-700 लाइनमा छ, उहाँहरूको लागि तपाईँ आफै यहाँ वितरणको लागि आउनु भएको छ, उहाँहरूको यो लाइनमा देख्दाखेरि चाहिँ तपाईँको मनमा के फलायो? मनमा त्यही हो, धेरै रहेछ हाम्रो नेपाल देशमा पनि धेरै गरिब दुःखी खान नपाउने, त्यो देखेर म चाहिँ हिजो पनि गएँ, म चौबारसम्म पनि गएँ, माथि दक्षिणकालीसम्म गएर मैले दुई दुईवटा राशन छोडेर आएको छु। अन्तमा यो कोरोना भाइरसले सबैजनालाई चाहिँ त्रसित भएको छ, तपाईँको फलरस तपाईँको खानहरूलाई तपाईँको सन्देश के छ? मेरो यही भन्न चाहन्छु, नातिनु होला होइन, आतेर हुनेवाला केही छैन होइन, अब कहिले सम्म छ लकडाउन भन्ने कुरो चाहिँ अब पुरा जानकारी पनि भइसकेको छ होइन, तर नातिनु खाना नपाउने हाम्रो घरमै कुरो लगाएको छु, सायद मेरो नम्बर राख्नुभयो भने फरक पर्दैन भन्नु चाहन्छु। सामाजिक सञ्जालमा तपाईँको नम्बर छाएर मिल्नुहुन्छ, नम्बर भनिदिनुहोस् न, 98-510-17-66-7 98-510-17-66-7 यो नम्बर तपाईँहरूले टिपेर राख्नु होला, यदि समस्यामा परेमा उहाँलाई सम्झिन सक्नुहुनेछ। उहाँ हुनुहुन्छ सुन मान्छे अर्थात् सुभाष घिसिङ, उहाँलाई हामीले आज यो कैलीगाउँ युवा क्लबले खाना वितरण गरेको ठाउँमा यो सामूहिक मेचमा उहाँलाई भेटेका छौँ, र उहाँले मन खोलेर भनेको छ आदरणीय दर्शकबिन। अन्तमा मैले अघि पनि भने हुन त अन्तमा दुईचोटि भइसक्यो, तापनि हाम्रो यो क्लबलाई तपाईँ के भन्नुहुन्छ? क्लबलाई चाहिँ सर्वप्रथम धन्यवादै भन्न चाहन्छु होइन, साथसाथै म पनि उहाँलाई साथ सहयोग दिन चाहन्छु, मैले सकेअनुसार र दिइ पनि राखेको छु, सोध्नुभयो हुन्छ तपाईँहरूले होइन, म यी क्लबका चाहिँ साथीहरूले नानी यता भनेकै लाइन मिलाउने मान्छेले आमाले यतिलाई भएको छ, बच्चा एकछिन राखिदिएको पालो पालो भिजर एन्ड नगर पालो।